Hello and namaste everyone. My name is Sarmila and I work as a makeup artist and lash artist. So today I'm gonna show you a day in my life. It's 8 a.m. in the morning and I'm heading to my studio. I do lash and makeup in my studio. अनि यो चाहिँ मेरो स्टुडियोको wall हो. Everything is decorated in green and white theme. I love my workstation. I work from home as well, so यो मेकअप किट र रिलेटेड सामानहरू चाहिँ म बोकिरहन्छु हैन. घर जाँदा घर लान्छु, सप आउँदा सप ल्याउँछु. त्यस्तो गाह्रो लाग्दैन cuz I am getting used to it. अनि घरबाट ल्याएको सामानहरू चाहिँ मैले आफ्नो ठाउँमा रिप्लेस गर्छु फेरि हैन सपमा ल्याएर. बेसिकली मेरो मर्निङ रुटिन चाहिँ अब क्लिनिङबाटै स्टार्ट हुन्छ. मैले अब प्रिभियस डेमा मेकअप गरेर रसमा छोडेर गएको हुन्छु यो मेकअप किटहरू हैन. अनि क्लिन गर्छु इच एन्ड एभ्री आइटमलाई कुन ठाउँमा राख्नुपर्ने हो त्यही ठाउँमा मिलाएर राख्छु. अनि स्यानिटाइज गर्नुपर्नेहरू छ भने स्यानिटाइज गर्छु. अनि मेक स्योर कि नेक्स्ट क्लाइन्टको लागि चाहिँ त्यो किट स्यानिटाइज्ड होस् अनि क्लिन पनि होस्. This is my black coffee. I'm coffee addicted person. अनि म चाहिँ जहाँ जाँदा पनि कफी बोकेर हिँड्छु घर जाँदा पनि सप आउँदा पनि. सो I don't know it's a good thing or bad thing हैन. त्यस्तो गर्छु म. मेरो स्टुडियो चाहिँ not that big हैन. It's a tiny cute space and त्यही भएर चाहिँ I try my best to keep it more clean, more cute हैन. त्यही भएर each and every सामान चाहिँ म every day नै clean राख्ने ट्राई गर्छु, मिलाउँछु. I think it's a good thing, eh? After finishing all the cleaning job, I light a scented candle. Candle बाल्दाखेरि चाहिँ एक खालको पोजिटिभ एनर्जी पोजिटिभ भाइब्स दिन्छ. अनि इट मेक्स यु फिल लाइक लेट्स डु समथिङ गुड हैन आजको दिनमा भनेको जस्तो हुन्छ. अनि आफ्टर द्याट लेट्स यही हो मेरो ब्ल्याक कफी. आई टोल्ड यु आई एम अ कफी एडिक्ट. अनि कफीबाट स्टार्ट गर्छु. अनि आई स्टार्ट चेकिङ माई अपोइन्टमेन्ट्स फर अ डे. अनि कतिजना क्लाइन्ट्स छ आज कुन क्लाइन्ट्सलाई के सर्भिस दिनु छ भनेर हेर्छु. अनि त्यो क्लाइन्ट्सलाई चाहिने कन्सेन्ट फर्महरू रेडी गर्छु. आज चाहिँ मेरो 6-7 जना क्लाइन्ट्स हुनुहुन्छ. त्यही भएर फर्स्ट क्लाइन्टको लागि चाहिँ कन्सेन्ट फर्म रेडी गरेर राखेँ. यो कन्सेन्ट फर्ममा चाहिँ उहाँहरूले आफ्नो डिटेल्सहरू भर्नुहुन्छ. अनि कन्ट्र्याक्ट जस्तो हुन्छ जस्ट इन केस फ्युचरमा केही प्रब्लम नआओस् भन्ने खालको. सो लेट्स वेलकम आवर फर्स्ट क्लाइन्ट फर अ डे. सी इज आवर फर्स्ट क्युट क्लाइन्ट अनि सी इज डुइङ ल्यास एक्सटेन्सन्स. उहाँको साथीले चाहिँ 2-3 दिन अगाडि ल्यासेस गरेर जानुभएको थियो. सो सी रिकमेन्डेड हर फ्रेन्ड टु मी. अनि दिस इज द ल्यासिङ प्रोसेस होइन. इट लुक्स सो फास्ट इन टाइम ल्याप्स बट इट्स नट द्याट फास्ट. इट टेक लाइक 1.5 hour टु फिनिस एउटा मान्छेको ल्यास एक्सटेन्सन. सो इट्स अ लङ प्रोसेस. Finally, we are done with her lashes and she looks so pretty and stunning with the lashes on. It's time for our second client. Let's welcome our client number 2. उहाँको चाहिँ आज बेबीको पास्नी छ. सो वी आर डुइङ अ पार्टी मेकअप एन्ड हेयर फर हर. अनि उहाँको ड्रेस चाहिँ पिच कलरको भएर वी जस्ट डुइङ न्युड कलर्स, न्युड आइज एन्ड न्युड लिप्स, नट टु मच कलर्स अन हर फेस. Hope she will like it. We are done with her makeup. Let's move on to her hair. This is the final look after hair and makeup. I hope she liked this makeover and enjoyed her special day. Our third client Maria is already here, so let's do her lashes.
दिस इज द फाइनल लुक अफ हर ल्यासेस अनि उसलाई चाहिँ एकदमै बाक्लो बाक्लो ल्यासेस मनपर्ने भएकोले चाहिँ अलिक बाक्लो ल्यासेस राखिदिएको छु इट्स अ भोल्युम ल्यासेस वी डिड 6D भोल्युम whenever I get free time मैले चाहिँ यो आफ्टर केयर किट चाहिँ प्रिपेयर गर्छु मेरो ल्यास क्लाइन्टको लागि चाहिँ विच इन्क्लुड्स ल्यास आफ्टर केयर इन्स्ट्रक्सन्स अनि त्यसपछि चाहिँ अर्को छ रेफरल कार्ड यसले चाहिँ आफ्नो साथीलाई रेफर गर्यो भने 10% अफ हुन्छ नेक्स्ट भिजिटमा अनि स्पुलिज अनि ल्यास क्लिनिङ ब्रसेस अनि लोयल्टी कार्डमा चाहिँ आफ्टर 5th भिजिट यु विल गेट 20% अफ and the next is lash shampoo यसमा चाहिँ shampoo अहिले भरेको छैन just letting you guys know के include छ भनेर मात्रै हो let's prepare one kit with me मैले चाहिँ यसमा shampoo बोतल राखेँ referral card राखेँ loyalty card राखेँ दुईटा mascara wand राखेँ एउटा lash brush and after care instruction पनि राखेँ and finally मैले चाहिँ त्यहाँ सानो thank you note tag पनि attach गर्छु and it looks so cute and I think it's enough for my clients to take care of their lashes and this little kit looks so cute and so tiny. Our fourth client is already here and we are just doing natural looking lash extensions on her. हामी चाहिँ कुनै पनि भोल्युम राख्दैनौँ यसमा जस्ट उहाँलाई चाहिँ नेचुरल टच अप मात्रै चाहिएको भएर चाहिँ जस्ट डुइङ क्लासिक ल्यास एक्सटेन्सन्स And this is the final look of her lashes. I hope she liked these lashes and enjoy her coming days with these lashes on. It's 9 p.m. and I finally finished with all of my clients and going back to home. Hi again from my sweet home. Finally I reached home and let's remove these fake lashes. कति आनन्द आउँछ यो ल्यासेस निकाल्दाखेरि मेरो बेसिक स्किन केयर रुटिन फलो गर्छु जस्ट क्लिन्जिङ एडिङ सम सेरम्स अनि मोइस्चराइज गर्छु नट टु एक्सट्रिम लेभलको स्किन केयर है This is me without any makeup. I hope I am not scaring you guys. And behind is my happy husband. He cooked chicken curry and rice for me as a dinner. I had a very busy day today, so दिउँसो lunch खाना जाने time पनि भएन. So I was so hungry. Thanks to my husband, he cooked so delicious chicken curry and rice. एक थाल खाना खाएपछि बल्ल मन आनन्द भयो. And my day ends here, guys, with replying all my clients' messages on Facebook, Instagram, even on TikTok. अनि उहाँहरूको टाइम र मेरो टाइम मिल्ने टाइममा चाहिँ मैले बुकिङहरू लिन्छु. And hope you all enjoy watching this vlog. If you enjoy watching it, don't forget to subscribe to my channel, like, share, comment, जे गर्दा पनि हुन्छ है त. Thank you for watching. Bye.